दर्शकवृन्द नमस्कार, म सन्तोष देवस। दर्शकवृन्द, म एउटा सानो गोठमा बसेर बोलिरहेको छु। योभन्दा अघिल्लो भिडियोमा तपाईँले चाहिँ लखपति चेपाङ्री भनेर मैले तपाईँलाई शीर्षक राखेर र भिडियो बनाएको थिएँ र उनलाई भेट्न आउँदाखेरिको दुःख पनि देखाएको थिएँ कसैले। र लखपति चेपाङ्री दिलदेखि लखपति, मनदेखि लखपति, चेपाङ समुदायमा जन्मिएर पनि उहाँको मन असाध्यै फराचिलो, असाध्यै विशाल हृदय र बोल्नलाई उत्तिकै मेधावी हामीले मान्यौँ र दिलदेखिको लखपति चेपाङ फेरि पनि हामी भेट्न आएका छौँ। मैले झन्डै 3 महिना पहिले यही यो ठाउँमा यसलाई चितवनको कालिका नगरपालिका र सिद्धिसँग जोडिएको यो सङ्गम भूमि हो यो ठाउँ चाहिँ, यसलाई 3 दोभान भनिन्छ। दर्शक भाइ, यहाँ घुम्दै आउने क्रममा मैले पहिलोपटक लखपति चेपाङलाई यसरी भेटेको थिएँ। तपाईँको चिनो हुन्छ नि यो घर घरमा, मेरो घर घरमा मेरो वाइफले देखाउँछ नि। मेरो मन यतिकै मानेन दर्शक भएन र त्यसपछि मैले सनिता चेपाङकै अनुरोधमा मेरो श्रीमती अर्धाङ्गिनी पनि लिएर उहाँलाई भेट्नको लागि आएँ। आउँदाखेरि दोस्रो पटक आउँदाखेरि उहाँको पहिला जहाँ भेटेका थियौँ त्यो घर चाहिँ भत्किएको अवस्था पायौँ र आज हामी तेस्रो पटक भेट्नको लागि सनिता चेपाङ उर्फ लखपति चेपाङ भेट्नको लागि आएका छौँ। आज हामीले उहाँलाई भेट्ने मात्रै छैनौँ, उहाँको श्रीमानलाई पनि भेट्नेछौँ र अन्तरङ्ग कुराकानीहरू गर्नेछौँ। र त्यति मात्रै होइन दर्शक भएन, आज मैले धेरै दर्शकहरूको अनुरोधलाई ध्यानमा राखेर र चेपाङको बुहारी छोरी जसले ब्युटी पार्लर कहिले पनि देखेको छैन, ब्युटी पार्लर कहिले पनि टेकेको छैन, उहाँलाई घरमै ब्युटिसियन ल्याएर कस्तो हुँदो रहेछ त, उहाँलाई मेकअप गर्दाखेरि उहाँलाई सुन्दर अझ थप सुन्दर बनाउँदाखेरि कस्तो हुँदो रहेछ, यो कुराको परीक्षण पनि गर्नको लागि लखपति चेपाङले कस्तो देखिनुहुन्छ आज यो पनि तपाईँलाई म देखाउँदैछु। भिडियो असाध्यै रोचक छ, हामीलाई अन्तिम समय हेर्नु होला। साँच्चै मलाई अर्कै फेर्नु लाग्नु थियो होला। वा यत्तिकै राम्री मान्छे हो होइन, अब अब राम्ररी बनाउने हेर अब प्रयोग पनि हो यो चाहिँ होइन, एउटा गाउँको अर्ग्यानिक अनुहारलाई चाहिँ ब्युटी पार्लरको मेकअपले कतिको चाहिँ अब मेकअप गराउँछ हेरौँ। तपाईँ अहिलेसम्म पार्लरमा गएर मेकअप गर्नुभएको छ? पार्लरमा छिर्नु भएको छ? पार्लर छिर्नु भएको छैन तपाईँ? यस्तो यो मुखमा यो दलेको यो के हो खासमा शरीरमा क्लिन्जिङ हुन्छ यसलाई कतिपटक गर्नुपर्छ यो चाहिँ? साह्रै फेरि भिनासँग बोल्दैन, पुरै मकै छ साह्रै फेरि भिनासँग बोल्दैन, एकदम मकै साली भाइरल होला आएको छ। श्रीराम दादा आकन पदा तु भन्टी के हो त्यो भनेर के हो त्यो भनेर सेवा भएर के हुन्छ सबैजनाले हेर्नु भन्नु भएको छ। ए
अब बनाउँ त भने आज सबभन्दा राम्रो बनाउन लाग्नु भयो भने साली र अब आज बुढा मान्छे नचिनेर डङ पर्ला जस्तो छ अर्को साथी भन्नु अनि यति राम्रो श्रीमती पाउनु भएको छ तपाईँले अब ऊ पनि सानै थियो सर अब म पनि अब 16-17 वर्षको म चाहिँ ऊ त 14-15 वर्षको थियो होला त्यतिखेर 14-15 वर्षको बुवाले लभ म्यारेज हो लभ म्यारेज पनि होइन सर हाम्रो त लभ लभ पनि जाँदैन म्यारेज त्यो बुवा र मम्मी गयो हाम्रो उहाँ फुपू पुस्ने थियो कि त्यो नजिकैको छिमेकीको त्यहाँ गयो अनि बुवा मम्मीले अब उताको बुवा मम्मी र यताको हाम्रो बुवा मम्मीले केटाकेटीलाई जुदाइदिनु पऱ्यो भने अनि हचुवा के छ एकैचोटि जुदाइदिएको अनि हचुवा अब उसले मलाई देख्यो अब उसले मैले हेर्ने उसले मलाई हेर्ने अनि हेराएर माया बस्यो हेराएर अब अब ऊ उठाएर अब मामा अब तिमीले मन पराउँछ कि पराउँदैन भनेर सोध्ने अब फेरि उताबाट पनि मन पराउँछ कि पराउँदैन सोध्ने ल मन पऱ्यो भने त्यतिकै उमेर कति फरक छ दुईजनाको मभन्दा 5-6 वर्ष कमै छ तँलाई छ अनि तपाईँले उहाँको पहिलाको भिडियोहरू हेर्नुभयो हेरेँ श्रीमतीको कस्तो लाग्यो हेर्दाखेरि ठिकै छ खुसी लाग्यो खुसी नै छु श्रीमतीलाई नेटमा हेर्नु पाउँदाखेरि तपाईँले ल्याएर देखाउनु भयो अरे पहिला सुरु पहिलो भिडियो त मैले ऊ एकजना साथीहरूले ताने रहेछ त्यताबाट सेन्ड गरेर लिएर आएको थिएँ मैले ए साथीले ताने रहेछ साथीले तपाईँलाई देखाएको हजुर खुसी लाग्यो हेर्दाखेरि चाहिँ अब आफ्नो मान्छे अब बोल्दाखेरि त खुसी लागेको छ नि सर होइन अब यो भनेको अब पहिलो रेकर्डिङ थियो योभन्दा अगाडि अब कुनै मिडियामा पनि बोलेको थिएन नि त सर तपाईँले एकदमै राम्रो श्रीमती पाउनु भएको छ दिलदार श्रीमती पाउनु भएको छ होइन किरण तपाईँको श्रीमतीको मनमा केही पाप छैन एकदमै राम्रो तपाईँको फरासीले श्रीमती पाउनु भएको छ तपाईँको श्रीमतीलाई धेरैले प्रशंसा गर्नुभएको छ धेरैले हेर्न खोज्नुहुन्छ उहाँको कुरा सुन्न खोज्नु हुन्छ है अब तपाईँ आजभोलि चाहिँ घरमा चाहिँ के गर्नुहुन्छ यही खेती किसानी मात्रै होइन सर म कहिले कहीँ अब ठेक्कापत्ता पनि काम गर्छु सर अनि यस्तै अब जाली नाली कुलु अनि अब फेरि यता म गाइडलाइनमा पनि काम गर्छु सर गाइडलाइनमा गाडीमा मलाई ऊ मात्रै आउँदैन सर मलाई यो ठुल्ठुलो गाडीहरू मात्रै के अरे ऊ मात्रै नत्र गाडीमा सबै आउँछ सर मलाई गाडी चलाउनु जानुभयो ट्र्याक्टर चलाउँछु सर सबै चलाउँछु मैले सानो गाडी पनि चलाउनु सक्नुहुन्छ सक्छु सर यस्तो कारहरू सब चलाउँछ सक्छु सर मैले लाइट सबै सक्छु सर मैले लाइट सबै सक्नुहुन्छ भनेपछि तपाईँले पहिला पनि चलाउनुहुन्थ्यो म पहिला बुवा र मम्मी तल बजारमा तल 64 घर हुँदाखेरि सर त्यहाँ घर भन्नाले नि अलिकति थोरै जग्गा थियो त्यो हाम्रो काका थुलबाहरू सबै हुँदै छन् अहिले पनि अब त्यता जग्गा सानो थोरै भएर मैले उहाँ चाहिँ थोरै जग्गा थुलबालाई दिएर अनि यता थुलबा काकाको भाग चाहिँ फेरि मैले लिएको सर ए विदेशतिर नि गाडी चलाउनु भयो तपाईँले मैले मलेसियामा चाहिँ ट्र्याक्टर चलाउँथेँ सर ट्र्याक्टर हजुर लाइसेन्स पनि छ तपाईँको लाइसेन्स छैन सर नेपालको लाइसेन्स बनाउनु भएको लाइसेन्स मैले बनाएकै छैन सर म सुरुमा बुवा मम्मी तल बस्दाखेरि नै अब म सानै थिएँ सानैदेखि गाडीमा हिँड्नु लाइसेन्स बनाउनु पऱ्यो तपाईँलाई मैले मसँगै लिएर हिँड्छु ठिकै छ सर बुझ्नुभयो मसँगै लिएर हिँड्छु गाडी चलाएर उहाँ दाइले मोटरसाइकल लाइसेन्स ट्रायल दिनु जाने बेलामा म गएको थिएँ सर उहाँ अनि मैले फर्मसम सबै भएर राखिदिनु भयो सबै ऊहरू नाइटको फोटो कपी र ऊहरू दिएको थियो पछि बोलाउनु भएको थियो सर अब त्यही आर्थिक कमजोरी अब मसँग त्यो ट्रायल दिने बेलामा बोलाएको थिएँ त्यतिखेर थिइनँ आफूसँग एकैदिन फाइनली दर्शक बहिन सनिताको मेकअपको काम चाहिँ सकिएको छ र उनलाई हामीले सुरुमा देख्दाखेरि र अहिले देख्दाखेरि धेरै फरक पनि पायौँ यद्यपि हामीले एकदमै ब्युटिसियनलाई भनेका थियौँ एकदमै लाइट मेकअप मात्रै गरिदिनुहोस् धेरै भद्दा होइन भनेर भनेका थियौँ र त्यही अनुसारको एकदमै चितिक्क देखिनु भएको छ कस्तो अनुभूति हुँदैछ म तपाईँले भन्नुभयो अरे सर मलाई नि फोटो पनि मेकअप गर्दाखेरिमा कस्तो र नगर्दाखेरि कस्तो भनेर मैले ब्युटी पार्लर चाहिँ देखेको सर गएको चाहिँ थिएन त्यही भोकन दिने कोठामा देखि चाहिँ मैले देखेको
ब्युटी पार्लर गर्ने ठाउँ रे भनेर चाहिँ, तर म गरेको थिएन अहिलेसम्ममा। आज तपाईँ ल्याएर गरिदिनु भयो, मिस स्याट लिएर ल्याएर गर्नुभयो नि घर भाइ। तपाईँ धेरै एकदम मनकारी मान्छे रहेछ सर, मलाई धेरै मैले मैदेखि तपाईँलाई धन्यवाद दिएँ। अनि नराम्रो मान्छे राम्रो पनि भनेको धेरै राम्रो कुरा छ। हजुर नराम्रो होइन, होइन म पहिला पनि राम्रो थिएँ नि सर, अहिले झन् राम्रो भयो भने त सही हो, सही हो। मलाई त यति खुसी लाग्यो आज हजुरले कस्तो राम्रो देखिएको छ अहिले हेर्नुमा। अब मैले ऐना त हेरेको छैन सर, मिसले नै तपाईँको ऐनामा हेर्नु पर्दैन मैले चाहिँ झनै राम्रो देखेँ सन्तरी भन्नुभयो, अनि मलाई खुसी लाग्यो। खुसी लाग्यो, यत्तिकै राम्रो थियो, म झनै राम्रो भयो भनेर मैले मन मात्रै सोचेको। अनि यो लकडाउन कसरी बित्यो तपाईँको? लकडाउन सर जस्तो मरी मरी बिताएँ नि सर। अब तपाईँहरूलाई कहिले पनि अब फोनमा त बोलिरहन्छु मिससँग, म्याडमसँग, अनि कहिले बेलामा तपाईँ आज घरमा हुनुहुन्न भन्नुहुन्थ्यो, अनि एकचोटि चाहिँ म्याडमले तपाईँसँग फोन गर्नु भएको अनि तपाईँसँग तपाईँसँग कुरा भयो, अनि लकडाउन कहिले बितिनुहुन्छ सकिन्छ बुझ्छ त्यही भएर सरहरू आउनुहुन्छ म्याडम आउनुहुन्छ भने मलाई कति खुसी थियो। तपाईँहरू आज आउनुभयो है, आजै आउने तपाईँ आजै फोन गर्ने कि त्यही भएर मलाई यसोलाई धेरै कन्फ्युज भयो, किनभने अब तपाईँहरूलाई मैले केही पनि दिनु भएन नि त, अनि तपाईँहरूले मलाई यस्तो गिफ्ट सायद लिएर आएर तपाईँले मलाई पहिला नै फेरेर, अनि मिस पनि यहीँ लिएर आएर मलाई मेकअप गर्नुभयो, अनि पार्लरको मिसहरू ल्याएर मलाई मेकअप गरिदिनु भयो। त्यस्तो म चाहिँ यति भाग्यमा रहेछु सर, मलाई त्यस्तै लाग्छ कि। अब धेरै घरमा गएको छु, धेरै ठाउँमा पुगेको छु है। हजुर सर, तर तपाईँको ठाउँमा म तिन पटकसम्म आएँ। एकदम हो सर, अनि आजसम्म तपाईँसँग ठ्याक्कै तिन पटक हो। अनि आज तपाईँको श्रीमानलाई पनि भेट्नुभयो, खुसी लाग्यो मलाई पनि। तपाईँको श्रीमान त तपाईँ जस्तै एकदमै बुलाइलो चाहिँ लाग्यो मलाई। सर मेरो श्रीमानले म त गए पनि अब अर्काको त्यस्तो अभाव छैन सर, अब किन त्यस्तो गर्छ भनेर कसैले त भन्छन् नि, किन बोल्छन्, अब कोही मान्छेले बोलेर के पाउँछन् भन्छन् सर। अब यस्तो टाढ टाढोमा कति ठाउँमा जान्छन् सर तालिमहरू, यता भाषा सूत्र नै जान्छन् सर, यस्तो गोष्ठीहरू भेलाहरूमा त्यस्ता मजालाई पनि मलाई किन गयो, किन घर काम बितायो भन्नु हुँदैन। त्यस मेरो श्रीमा चाहिँ अरू चाहिँ यस्तो रिसाउनेमा छैन सर। तपाईँलाई त आज तपाईँको श्रीमानले नचिन्ने जस्तो लाग्यो मलाई त। अनि म्याडमले ल्याइदिनु भएको यो ऊ चाहिँ कस्तो लाग्यो त, यो उपहार यो तपाईँलाई? मलाई एकदम मन पऱ्यो सर। कस्तो ठ्याक्कै ठुलो पनि नभएको, सानो पनि नभएको, ठ्याक्कै ल्याउनु भएको रहेछ उसले, म्याडमले हेरेरै ल्याउनु भएको रहेछ। तर म्याडमलाई चाहिँ मलाई लुगा सिलाउनु पऱ्यो भने नाप्नु नपर्ने रहेछ, ठ्याक्कै ठपाउनु नि रहेछ म्याडमले। मलाई अनुभव पनि छ नि त। हजुर अनुभव रहेछ, त्यो कारणले पनि आज हामी तिन महिनापछि भेट भएको छौँ है। हजुर हजुर भेट भयो। अनि तिन महिनाको बिचमा केही त्यस्तो केही अपडेट केही छ मलाई भन्नुपर्ने? मलाई अहिलेसम्म सर मलाई तपाईँहरूसँग भेट भयो नि, अनि तपाईँहरू छोडेर जानुभयो नि मलाई भेटिकन, मलाई धेरै मान्छेले खुसी कुरा सुनायो सर। तपाईँको त नामै काफी छ भनेर साथीहरूले पनि भन्नुभयो, किन हो भने तपाईँको त नामै लेखोपट्टि चेपा राख्नु भएको रहेछ भनेर भन्यो, अनि अब म धनको लेखोपट्टि नभए पनि मनको लेखोपट्टि छैन त भन्थेँ कि सर मैले, अनि किन तपाईँको म त्यस्तो त भाउ छु एकजना बाबुले भन्नुभएको थियो, अनि मैले भने बाबु अब तपाईँलाई के थाहा, अब मेरो मनमा तपाईँ बसिसक्नु भएन, हाम मसँग बोल्ने सरले मनदेखि चिन्नु भयो बुझेँ त्यही भएर राख्नुभयो होला त्यो सरले त्यस्तो नाम भनेर मैले भन्थेँ है। अनि खै त भाउजूले हामीलाई खाजा नखाउने, अब तपाईँ लखपट्टि भन्छ खाजा पनि नदिनु भन्ने भएको, अब खाजा दिनलाई त धनको लखपट्टि होइन मनको लखपट्टि, मनको लखपट्टि दिँदै भएन नि त भन्दै थियो मैले, तपाईँले धेरै मजा गर्नु जान्नुहुन्छ भन्नुभएको थियो। अनि तपाईँले राखेको नाममा तपाईँको नाम त सरिता पनि हो लखपट्टि पनि हो, दुइटा नाम एउटा मान्छेको भन्नुभएको छ, अनि अब मलाई राख्नुभयो होला नि त मेरो साथीले तपाईँलाई के थाहा, अब म त भाग्यमानी भएर पो राखेको मलाई यस्तो नाम भन्नु भएको मैले, हो तपाईँ त एकदम मजाकी मान्छे छ, हाँस्नु बोल्नु पनि मान्ने जस्तो भए पनि, तर तपाईँ जस्तो बाहिर पनि भएको मान्छे कसै पनि देख्दैन है भनेर मलाई धेरै मान्छेले भन्नुहुन्छ, नचिने मान्छे नै तपाईँले युट्युबमा सबै मान्छेले सर्च गरे पनि झन् भन्नुभयो, अबै तपाईँ साँच्चीकै उसँग के अरे नर्वसँग बोल्नु भएर कसै
नानी तिमी चिपाङ जस्तै लाग्दैन मलाई, तिम्रो बोली एकदमै मन पर्यो मलाई, तिमी चिपाङ बोलेको मैले अरू पनि देखेछु तर तिमी जस्तो पर्फेक्ट बोल्ने मान्छे देखेको छैन भनेर भन्नुभयो। मैले यहाँ आएपछि मात्र सर आफ्नो भाषा बोलेको जानिदिनु सर, मैले चिनाउनु भएको छ मेरो उतातिर माइततिर कसै पनि बोल्नु हुँदैन। त्यसरी मैले यहाँ आएर पनि मैले धन्दा धन्दै एक वर्ष दिन लागेको छ मेरो आफ्नो यहाँको फेरि मातृभाषा बोल्न लागि। श्रीमान त बाहिर हुन्थ्यो होइन, उहाँ 3.5 वर्ष जति बाहिर बस्नुभयो, श्रीमान बाहिर हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? अब मलाई त मेरो त घरमा मेरो सासू ससुरा के अरे छोरी छैनन् सर, मेरो बुवामा छोरी छैनन्, अनि मेरो देउर पनि एउटै हो, देउरानी पनि डायबिटिसबाट फर्केको छुटले हो, अनि बाबु र मामा त हुनुहुन्छ घरमा, मलाई त्यस्तो महसुस हुने थिएन सर। श्रीमान भए तापनि माया माया श्रीमान भएको र सासु ससुरा भएकोमा मलाई त्यति हुन्छ, किनभने अब मेरो बुवामी पनि मलाई छोरी जति नै माया गर्नुहुन्छ सर, त्यसरी मलाई केहीमा अभाव पनि लागेन सर। त्यस्तो लाग्थ्यो कि मलाई चाहिँ अरू कता भन्छन् श्रीमान विदेश गएछ पछि अलिकति दुःख हुन्छ भनेर मान्छेले भन्छ, तर मलाई त्यस्तो अभाव भएन, किनभने मेरो देवर पनि मेरो भाइ जति नै, अनि बुवा पनि मेरो छोरा छोरी जति नै मलाई छोरी नै छाएर लगभग लगभग 4 वर्ष बिताउनु भयो विदेशै, अनि यो छोरी एक 2 महिना भएपछि जन्मेर 2 महिना भएर गएको सर, काठी मजाले कुसमा त काम गर्नुभयो दुई विदेश बुवा, अनि त्यो छोरी जन्मेर ठ्याक्कै 4.5 वर्ष भएपछि घर आइपुग्नु भयो, 5 वर्ष लगभग 5 वर्षमा आइपुग्नु भयो छोरी, 5 महिनामा आइपुग्नु भयो, 4.5 वर्ष ठ्याक्कै बस्नु भयो यसमै। त्यत्रो वर्ष मलाई कति बेला बितेर के भयो भनेर थाहा थिएन, किनभने अब मलाई त्यस्तो खुसी कि त्यस्तो कसैको घरमा त सर अब दुखेको जिन्दगी हुन्छ, खानेकुरा जस्तो भए पनि सर, लाउने कुरा जस्तो भए पनि अब सन्तुष्टि त मनको हो नि त सर है, हो त्यस्तो हो सर, मलाई त त्यस्तो लाग्छ, किनभने अब तपाईँको श्रीमान श्रीमती अब अहिले सँगै बसेको 5 वर्ष भयो होइन, हजुर ठाकाठोको पर्छ पर्दैन सर, अब त्यस्तो परि त हाल्यो भने अब हामी त्यस्तो राति जाउनु दिन आउनु जस्तो होइन कि सर, हामी किनभने हामी एकछिनको लागि हो कि, तपाईँ यस्तो म यस्तो भन्नु यस्तै यस्तो हो नि, म एकछिन त हो नि सधैँभर होइन भन्नु श्रीमान नि, यस्तो सधैँभर गऱ्यो भनेखेरि ठाकाठोको पर्दो रहेछ दाजु, अब यस्तो नि सर कुनै बेला अब के बिगार्नु हुन्छ कुनै बेला के भयो बिगार्नु रात भयो प्राय गरी के कुरा हुन्छ अब उसलाई साथीले धेरै मन पराउनुहुन्छ, अब बस्नु भन्नुहुन्छ दिनै काटेर कोही बेला बसिदिनुहुन्छ बजार बजारमा, त्यही भएर लाग्नु मलाई तपाईँको यही हो हिँड्ने दाङ भनिदिन्छ सर, अनि त्यसैले आज मात्रै नि भनिदिन्छ भोलि मात्रै नि भन्नुहुन्छ, त्यसो गर्दै बस्छु बाहिर अलिकति साथीहरूसँग बढी घुलमिल हुने घर टाइममा नआउने त्यही भएर म त भाग्यमान रहेछु नि तपाईँले छाता उडाउनु पाएँ मैले ए त्यो त अब तपाईँले भाग्यमानी भने आफूलाई भाग ठान्नु भयो, म पनि भाग्यमानी तपाईँले उडाउनु भयो तपाईँले उडाएको मैले पनि कसैलाई पनि ओरेको थिइनँ, मलाई पनि तपाईँले मात्रै उडाउनु भयो अब केही होला छैन, अब धेरै मिल्ने साथी पाउनु भएको छैन मलाई पनि भन्छ तपाईँलाई पनि मलाई मन पर्नुहुन्छ, उसलाई पनि मलाई पनि मेडमले मन पराउनुहुन्छ हुन्छ नि सर, आज झन् नानीसँग पनि भयो छोरी छ फोन गरेको मैले तपाईँको तपाईँलाई आज आउनुहुन्छ होइन म्याडम तपाईँ भनेको त अनि त्यही म्याडम त म्याडम र ड्याडी त भिडियो गर्नु गएको भन्नुभएको थियो सरले त मलाई मैले चाहिँ त्यही सोचेँ कि छोरी पनि लिएर होला गाडीमा राख्नुभयो होला छोरीले अनि तपाईँहरू चाहिँ निस्केर भिडियो गर्नुभयो होला जस्तो सोचेँ मैले त। अनि अब एउटा चिज हजुर अब आज त अब श्रीमान श्रीमतीको ट्याक्क होइन बुढाले फेरि नचिने होला नि तपाईँलाई अब तपाईँ नचिन्ने डेकअप गरिदिनु भयो त अनि होइन होइन त्यस्तो छैन, तपाईँले मलाई एउटा भन्नुभएको थियो नि पहिला पहिलोपटक भेट्दाखेरि त्यो मेकअप गरेर एकदमै हिरोइन भएर चटक्क बनेर होइन सुन चाँदी त्यस्तो लाएर होइन गरगना लाएर हेरेको मलाई मन पर्दैन भन्नुभएको थियो, आज तपाईँलाई मैले मन नपर्ने काम गराइदिएँ होइन सर, मलाई यस्तो नि त अब मान्छेको मनले मात्रै भएर भएन नि सर, हुनु पऱ्यो नि धन पनि अब धाउ धाउँदो हिँड्दाखेरि कुचालोले गर्नु त भने नि सर, मान्छेले भन्छ नि सर अब यो घरमा छैन कुचालले हेरी गल्लीमा गर्छ सानो हुन्छ सर, अब घरमा छैन घरमा छैन खुर्सानी धेरै रहेछ
गल्लीमा गर्छ सामले के बाटो बाटो गरिने सामले ए अ अ त्यस्तो स्टाइल गरेरै मान्छेले हो भन्दैन के सर किनभने अब त्यहाँ हिँड्न मन लाग्दैन हजुर किनभने मलाई जस्तो छ त्यस्तै राम्रो किनभने आफ्नो घरमा जे जस्तो भए पनि खुसी छ भने यतिकै खुसी छ है सही सही अब आफ्नो मनमा जे जस्तै ऊ भए तापनि मन शान्ति छ भने यतिकै शान्ति छ मलाई सही हो मलाई त्यस्तै त्यस्तो लाग्छ तर अर्काले खाएकोमा अर्काले लाएकोमा अर्काले हिँडेकोमा म त्यसमा हिँड्न मन लाग्दैन मलाई त्यस्तो लाग्दैन किन छैन भने सर मलाई आफ्नै हातले आफै नौराले कमाएको त पुग्दैन सर होइन अब अर्काले म त्यही पनि लाउँछु त्यसले लगाएको म पनि लाउनु पाएँ भए त्यसमा त म पनि चढ्नु पाएँ भन्ने भए त अब हुन्छ नि सर एउटा मान्छेको कमाइभन्दा लमै लाउँ भनेर कमाइ पनि हुनु पनि लमै लाउँ भन्दा त त्यही गरेर हुन्छ त सर त्यही भएर मलाई चाहिँ लाग्छ कि आफ्नो जहाँ ठाउँ छ सर त्यहीँ राम्रो आफ्नो जुन स्टाइलमा छ त्यही राम्रो यदि सक्यो भने गरमलापछि भन्ने मात्रै लाग्छ सर ए सकेपछि गरमला हुने छ त्यस्तो चाहिँ छ मलाई मनमा चाहिँ लाग्छ कि सर अनि अलि अब मैले अस्ति नै सोधेको थिएँ कि एकपटक होइन हजुर तपाईँलाई यो अलि बजारतिर गएर बसौँ भने चाहिँ मनमा आज भोलि आउँदैन आउँछ आउँछ कहिले जाने बजारतिर बजारतिर गएर बस्नलाई एक दिन दुई दिन बालमा बसेर हुँदैन सर सधैँभरिको लागि चाहियो सधैँभरिको लागि बस्नलाई करोडपति छैन कि कसरी बस्नु त सर लखपति त हो नि फेरि अब धनको लखपट्टि छ नि तपाईँले मनको लखपट्टि बनाइदिनु भयो यो नामले चाहिँ साँच्चीको मलाई सबले छक पार्नु लाग्यो है सर तपाईँले तिमी नानी त साँच्चीको लखपट्टि हो भन्छ त मलाई त अँ सिद्धि भरियाको म त सिद्धि एरियाको म त लखपट्टि नै हो भने मैले भने के भने त सर अब है अब धनी भन्नु भने त मैले लेख्नु भइहाल्यो घर त्यो पनि आफूले मनको धनी भने नि त मैले अब घाम अलि भए त ल मनको धनी भनौँ भने तपाईँहरूलाई मैले केही पनि दिएको छैन अहिलेसम्म के दिन पर्यो मान्छे अब धनको धनी भनौँ भने घर चाहिँ यस्तो तपाईँहरू बस्ने ठाउँ पनि छैन व्यवस्था होइन केही छैन अब तपाईँलाई फेरि अब पछि पनि भेट्न पाऊँ है हजुर अब अन्तिममा के भन्न मन लाग्छ तपाईँसँग अब एकदम खुसी लाग्यो मलाई आज फेरि त्यसबाट भेटेर होइन तपाईँलाई के भन्न मन लाग्छ मलाई तपाईँलाई सर म त तपाईँलाई त किन भन्नु मन लाग्छ सर अब तपाईँले त्यस्तो कहाँ कहाँबाट आउनुभयो है लकडाउन खोलेपछि म तपाईँलाई भेट्न आउँछु भन्दै थियो मलाई मैले तपाईँलाई काठमाडौँ घुम्न रोजान्छु भनेको छु अहिले पनि काठमाडौँमा लकडाउन छ ढाकामा जानलाई एकदम अप्ठ्यारो छ त्यो कोरोना भाइरस अलिकति कन्ट्रोल भएपछि होइन अलिअलि होलो होलो जस्तो भएपछि कुकुरो भएपछि तपाईँको परिवारसँग मेरो परिवारसँग जाने अहिले पनि तपाईँको परिवार मेरो परिवार चाहिँ घुम्न जानुपर्छ है काठमाडौँ काठमाडौँ पोखरा कहाँ हुन्छ हामी घुम्न जाँदा है अनि के भन्नु छ भन्नु अब मलाई चाहिँ सर तपाईँहरू यसरी नै धेरै मलाई उमा के अरे भिडियो गर्नुभएकोमा मलाई धेरै तपाईँले गर्नुभएकोमा म तपाईँलाई त्यसमा धेरै धन्यवाद दिन चाहन्छु अनि मेरो मेरोमा धेरै खुसी राख्नुहोस् जहाँ लिएर गए पनि मसँगै लिएर जानुहोस् केटाहरू तपाईँ एक्लै नआउनुहोस् जसरी भए पनि लिएर आउनुहोस् म्याडमलाई सँगै लगाएर साथै छैन यस्तो होइन सर अब नानी बाबु ठुलो भइसक्यो होला तपाईँको पनि अनि म्याडम चाहिँ हिँडेको अनि तपाईँलाई यसो रमाइलो हुन्छ अनि साथीहरू पनि हुन्छ होला तपाईँको अर्कोपट आउँछ नि तपाईँलाई म भेट आउँछु होइन उसलाई लिएर आउँदा राम्रोसँग हाँसी बसिरहनु है त हुन्छ सर अनि मलाई त म्याडमले गीत ल्याइदिनु भयो तपाईँले पनि मलाई मिस लिएर आएर नेकअप गरिदिनु भयो तपाईँ र म्याडमलाई धेरै धन्यवाद भन्न चाहन्छु मनदेखि नै अरूले नेकअप गर्नलाई कहाँ कहाँ जानुहुन्छ होइन तर मलाई घरमा ल्याइदिनु भयो तपाईँ धेरै मनकारी मान्छे हुनुहुन्छ सर म तपाईँलाई धन्यवाद भन्न चाहन्छु तपाईँलाई मन पराउने तपाईँलाई माया गर्नेहरू होइन राम्रो भन्नेहरू धेरैजना हुनुहुन्छ हाम्रो दर्शकहरू उहाँलाई के भन्नुहुन्छ तपाईँ मलाई कमेन्ट गरेर हेर्ने दिदी बहिनी दाजुभाइहरूलाई मलाई चिन्ने नचिन्ने सबैलाई म धेरै धन्यवाद भन्न चाहन्छु किनभने मलाई चेपाक्नु भयो भने तपाईँ धेरै राम्रो भनेर मेरो नाम भाइ व्यवहार गर्नुभएको छ अनि तपाईँले पनि मलाई लखपट्टि चाहिँ भनेर नाम राखिदिनु भएको त्यसमा झन् मान्छेले धेरैले भन्नुभएको छ तपाईँ त मनको लखपति हो कि धनेको लखपति हो तपाईँको त नाम देखेरै काफी छ हामीलाई त भन्नुहुन्छ मलाई चिन्ने नचिन्ने सबैले मैले नचिन्ने मान्छेले पनि सोध्नुहुन्छ कि सर मलाई तपाईँ त तपाईँ नै हो बहिनी लखपति चेपाङ भन्ने भन्छ मलाई हेरेर अझै मलाई चिन्नु भएको र मैले तपाईँलाई चिन्दैन नि हुन्छ मैले अनि मैले तपाईँलाई चिन्दैन नि तपाईँको भिडियो मैले देखेको थिएँ कि तपाईँ सन्तोष
देवजनसँग बोल्नुभयो भन्छ कि मलाई खालि तपाईँकै नाम दिएर अनि हो सर मसँग बोल्नु भएको थियो मेरो घरमा आउनु भएको थियो सर दुईचोटि आउनु भइसक्यो भने थियो आज मलाई तिनैचोटि आउनु भयो सर यसरी नै मलाई तपाईँहरूले भेट्नु होला म पनि तपाईँलाई भेट्छु अब मेरो त बजार घरै छैन सर यस्तै घरमा हो तपाईँलाई राख्ने व्यवस्था पनि छैन तपाईँहरू आयो भने ढुङ्गामा मुढामा बस्नु पाउनुहुन्छ यति नै तपाईँलाई खुसी होला होइन म एकदम खुसी छु आज आउँदाखेरि अलिकति गाह्रो भयो हामीले धन्य बारीले बगायो के सर पानी ठुलो के जस्तै तपाईँ यस्तो बारीमा नि मलाई भेट्नको लागि तपाईँ गएर आउनुभयो सर म तपाईँलाई धेरै मनदेखि धन्यवाद दिन चाहन्छु अनि झन् मलाई गिफ्ट पनि ल्याएर दिनुभयो यो लाएको कपडा पनि मेरो पनि ल्याइदिनु भएको सरले ल्याइदिनु भएको अनि सबै साथीहरूले मलाई भिडियोमा हेर्ने जतिले चिन्नु होला मलाई आज पहिरन साइड ब्युटी पार्लरको मिस साइड ल्याएर मलाई मेकअप गर्नुभयो सर र मेडममा म धेरै खुसी छु ल नमस्कार नमस्कार